ॐ सं गच्छध्वं सं वदध्वं शम्भुमनञ्चि जानतां देवाभागं यथा पूर्वे संयनाना उपासते। रिक टिभीका माध्यमबाट हामीलाई देश विदेशबाट हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। वर्षा सुरु भएको छ। आफ्नो आफन्तको ख्याल गर्नुहोला। वर्षा पृथ्वी जल वायु आकाश जति धेरै हामीलाई आवश्यकता छन्, आवश्यकताभन्दा बढी भयो भने तिनीहरूले हामीलाई क्षति पनि पुर्याउँछन् र त्यसको सन्तुलन राख्ने जिम्मा हामीहरूको। श्रीमद् भागवतको म तेस्रो स्कन्द पढ्दै थिएँ। तेस्रो स्कन्द पढ्दाखेरिमा भगवानले यो सृष्टि गर्नुभयो। त्यो सृष्टि गर्दाखेरिमा एको हम बहुत श्याम, म एक्लै भएँ, अब म बहुत हुन्छु भन्ने इच्छा गर्नुभयो र त्यही इच्छाका आधारमा यद्यपि भगवान इच्छा रहित हुनुहुन्छ, त्यही पनि उहाँले इच्छा गर्नुभयो र सम्पूर्ण सृष्टिको विस्तार भयो र त्यही अनन्त कोटि ब्रह्माण्डहरू, अनन्त कोटि ग्यालेक्सिजहरू मध्येमा हाम्रो पृथ्वी हो र त्यसको एउटा क्षुद्र प्राणीको रूपमा मेरो पनि सृष्टि भएको र त्यो सृष्टिको अंशको रूपमा हामी उही परमेश्वर परमात्माका सूक्ष्मतर अंश हौं। यो सम्पूर्ण संसार मूलतः भगवानकै कम्प्यासन अर्थात् करुणा ले विस्तार भएको र त्यही विस्तारको विस्तारित अंशका रूपमा भगवानले हामीलाई मनुष्य प्राणीको रूपमा संकल्प स्वतन्त्रता अर्थात् फ्री विल प्रदान गर्नुभएको छ। फ्री विलको अर्थ हो हामी मनुष्य मात्रै यस्ता प्राणी हौं जसले के गर्ने के नगर्ने भनेर निर्णय गर्न सक्छ र त्यो निर्णयको आधारमा उसले चाहिँ असल कमसल अर्थात् स्वर्ग नर्क जाने अवसरहरू प्राप्त गर्छ। क्षीणे पुण्य मृत्युलोके विशन्ति अर्थात् जब स्वर्ग जान्छ, लामो समयसम्म बस्छ, स्वर्गका सुखहरू भोग्छ र अन्ततः त्यो कर्मतन्त्र समाप्त भइसकेपछि, कर्म फल शुभ फल समाप्त भइसकेपछि पुनः मनुष्य शरीर धारण गर्छ। भगवानले अन्य जीवहरूको लागि कर्तव्य तोक्नु भएको छैन। मनुष्य जीवका लागि कर्तव्य र अकर्तव्य दुवै कुराहरूको परिचर्चा गरिन्छ। वेदहरूले कर्तव्य र अकर्तव्य, उपनिषदहरूले कर्तव्य अकर्तव्य, ब्राह्मण ग्रन्थहरूले कर्तव्य अकर्तव्य, पुराणहरूले पनि मूलतः मनुष्यका लागि कर्तव्य र अकर्तव्य, गन्तव्य र अगन्तव्य जस्ता विषयहरू नै निर्धारित गर्छन्। आज हामी गौरवशाली छौं। भगवानले सृष्टि आरम्भ गर्नुभएको नेपाल देशको हामी नागरिक हुन पाएका छौं र भागवतकै पञ्चम स्कन्धमा स्पष्ट रूपले देवताहरूले मनुष्य हुन पाएकोमा मनुष्य जातिलाई चाहिँ धन्यवाद दिनुहुन्छ। किनभने मनुष्यमा स्वर्ग जाने स्वतन्त्रता पनि छ, स्वेच्छाले नर्क जाने स्वतन्त्रता छ, तर निष्क्रिय रहने स्वतन्त्रता छैन। तपाईं शारीरिक रूपमा निष्क्रिय रहे पनि, म शारीरिक रूपमा निष्क्रिय रहे पनि, मानसिक रूपमा हामी सजग रहन्छौं, सतर्क रहेछौं, सक्रिय रहन्छौं। त्यही नै विशिष्टता भनेको मान्छेको। यो विशिष्टता तपाईमा पनि छ, ममा पनि छ, तपाईको छिमेकीमा पनि छ, तपाईका आफन्तहरूमा पनि सबैमा छ। तर यो सक्रियताको क्षमता कसरी प्रयोग गर्ने त? यसबारे चाहिँ विभिन्न मन्थन हुन्छन् र यही सक्रियताको उत्तमतर प्रयोग गर्न कसरी गर्ने भन्ने विषयहरूलाई लिएर संसारका विभिन्न शास्त्रहरू, उपशास्त्रहरू, सह उपशास्त्रहरूको सृजना भए। राजनीति भन्नुस्, अर्थनीति भन्नुस्,
अथवा तर्कनीति भन्नुहोस् या अन्य जे जति पनि नीतिहरू छन् मूलतः त्यही सक्रियताकै उपजहरू हुन्, सक्रियताकै परिणाम। मान्छे सक्रिय नहुँदो, वैचारिक रूपले स्वतन्त्र नहुँदो त यिनी वादहरूको परिनिर्माण हुन्थेन। आज नेपाल साँच्चीकै भन्ने भने संसारभरि वाद छन्, संसारका मान्छेहरूले फरक फरक तरिकाले आफ्नो जीवन सञ्चालन गरिरहेका छन्, तर नेपाल भनेको त भारतवर्ष हो, भारतवर्षको एउटा अंशको रूपमा यो कर्म क्षेत्र हो र यहाँ गरिएका कर्मका फलहरू स्वर्ग नरक आदि रूपमा भोग्नै पर्ने हुन्छ। नेपाल किनभने एक प्रकारले, दुई प्रकारले, तीन प्रकारले जसरी पनि सोचे पनि नेपाल विश्वको मध्यभाग हो जहाँबाट सम्पूर्ण सभ्यताहरूको उद्गम भयो र यो सभ्यताको उद्गम स्थलको रूपको नागरिकको रूपमा हामी यहाँ छौँ भने त्यो एउटा ठुलो गौरवको विषय हो। र यति कुरा गरिरहँदाखेरिमा नेपालको संस्कृति, नेपालका धर्म, नेपालका परम्पराहरू हजारौं लाखौं वर्षदेखि निरन्तर चलिरहेका छन्। अहिले सरकारी डेटा अनुसार हेर्ने भने तथ्याङ्क विभागका अनुसार हामी नेपालमा 133 वटा जातिहरू छौँ र 133 वटा जातिहरू अहिलेको जुन अनुसन्धान प्रणाली हो त्यस प्रकारले तिनीहरूका माध्यमबाट पहिचान गरिएको भन्ने मान्यता छ। तर भगवानको दृष्टिकोणमा त फरक फरक कोही पनि हुँदैनन्। भगवान त समदृष्टि हुनुहुन्छ, समान हुनुहुन्छ। तर किनभने एउटा निश्चित भूभागमा छौँ हामी, त्यो नेपाल हो, नेपाल देश हो, हाम्रो मौलिक संस्कृति छन् यसका र 133 वटा संस्कृति यदि आज जीवित छन्, 21औं शताब्दी भनेर भन्छन्, तर त्यो कुरा कति पनि वैज्ञानिक छैन। हाम्रो सृष्टि परम्परालाई हेर्ने हो भनेदेखि त्यो करिब 1 अरबभन्दा माथि वर्ष व्यतीत भइसकेका छन्। सृष्टि तो गताब्दा भनेर पञ्चाङ्गमा लेखिएको हुन्छ। मानिलिउँ 21औं शताब्दी, 21औं शताब्दीमा सम्म आइपुग्दा पनि हाम्रा धर्म संस्कृतिहरू, हाम्रा जात जातिका पहिचानहरू, भाषाहरू यथेष्ट रूपमा छन् भनेदेखि यही नै देवत्व हो संस्कृतको, यो नेपालको यही नै देवत्व हो। आज तपाईँ अमेरिका बेलायतहरू जानुहोस्, त्यहाँ प्राचीन काल, आजभन्दा 100-150 वर्ष पहिला यति हत्या हिंसा गरिए कि त्यहाँका एबोर्जिनहरू, त्यहाँका मौलिक संस्कृतिहरू पूर्णतया नष्ट भए। माया संस्कृति हेर्नुहोस् होइन, मिश्रको संस्कृतिहरू पूर्णतया नष्ट गरिए षड्यन्त्रपूर्वक। र त्यो षड्यन्त्र आज त्यताको, किनभने हामी जीवित छौँ त्यही भएर त्यताको सम्पूर्ण षड्यन्त्रकारी शक्तिहरूको अहिले चाहिँ आँखोको तारो भनेको चाहिँ नेपाल भएको छ। र दुर्भाग्यवश नेपाललाई चाहिँ जात जातिका आधारमा, भाषाका आधारमा, भूगोलका आधारमा विभाजित गरेर ससानो टुक्रामा छुट्याएर प्रत्येक टुक्रालाई तेजोवध गर्ने प्रयत्न चाहिँ 2007 सालदेखि सुरु भयो र अहिलेसम्म निरन्तर चलिरहेको छ। र हामी गर्वको साथ भन्नुपर्छ कि नेपाली जनताहरूले यो षड्यन्त्रहरूलाई बुझे, तर बुझ्नै नचाहने इन्टेलिजेन्ट, हामीले जसलाई बौद्धिक भन्छौँ, त्यो बौद्धिक वर्ग पनि छ। त्यो बुझेको होइन, नबुझेको होइन, बुझ पचाएको वर्ग छ आफ्नो स्वार्थको लागि, जसले चाहिँ सिधै ती स्वार्थहरूको स्वामित्व लिन्छ, ती स्वार्थहरूलाई नेपालीमाथि थोपिन्छ, जस कारणले नेपाली एक आपसमा द्वन्द्व उत्पन्न होस्, विघटन उत्पन्न होस्, समस्या उत्पन्न होस्। र जस प्रकारले मेक्सिको सम्पूर्ण मायन सभ्यता नष्ट गरेर केवल एउटा धर्म विशेषलाई मात्र उपस्थित गराइयो, त्यसै गरी मिश्रको कुरा गरौँ, त्यस गरी साउथ अफ्रिकनको कुरा गरौँ, यो हजारौं वर्षको जीवन्त संस्कृति रहेको नेपालमा आज त्यही प्र्याक्टिस भइरहेको छ। र
केही व्यक्तिहरू, हामी जस्ता व्यक्तिहरू होइन, हाम्रो सभ्यता प्राचीनतम हो, वैदिक संस्कृति संसारको सबैभन्दा प्राचीनतम हो, बौद्ध बौद्ध संस्कृतिहरू हाम्रा आफ्ना हुन् भन्दाखेरिमा उनीहरूलाई टाउको दुख्छ, उनीहरूलाई चसक्क हुन्छ, हामीलाई पश्चगामी पुरातनवादी अवैज्ञानिक भन्ने आरोपका साथमा नयाँ पुस्ताहरूलाई भ्रमित गरिन्छ र मलाई खुसी लाग्छ। सेता मगुराली भन्ने चलन छ नि, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू आदि जुन जनजाति समुदाय छ नि, जसलाई हामीले जनजाति भनेर वर्गीकरण गराउँछौँ, यो नेपालको संस्कृति धर्म मौलिकता जोगाउनु उनीहरूले जति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ सम्भवतः अन्य जातिले खेलेका छैन। यी जातिहरू नभइदिएको भएदेखि सम्भवतः नेपालमा वैदिक बौद्ध जैन संस्कृतिको अवशेष पनि रहने थिएन। हो, यी वर्गका केही मान्छेहरू के हामीले अरू वर्गका मान्छेहरू पनि त धर्म परिवर्तन गरेर गइरहेका छन्, स्वतः आफ्नै देश संस्कृति प्रति चाहिँ विश्वासघात गरिरहेका छन्। तर हामीले हेरौँ त, पहाडदेखि लिएर तराईको तल्लो भेदसम्म नि राईले, सेतु मौराली भन्छु मैले संक्षिप्तमा, राई लिम्बू इत्यादि जुन जनजातिहरू छन्, नेपालको सांस्कृतिक धार्मिक मौलिकताको रक्षाको लागि यिनीहरूले आफ्नो जीवनशैली पूर्णतया त्यसैमा ढालेर पुरातन रूपमा रहेर पहरेदारी गर्नुभएको छ। यदि राईले, लिम्बूले, तामाङले, शेर्पाले, गुरुङले, थकालीहरूले, कुमालहरूले, थारूहरूले नेपालको धर्म संस्कृतिको अदम्य योद्धा भनेर स्थिर नरहने हो भनेदेखि नेपालले आफ्नो मौलिकता बहुत पहिल्यै गुमाइसकेको हुन्थ्यो। आज यिनै समुदायहरूलाई भ्रममा पार्ने काम भइरहेको छ र भ्रममा पार्ने पनि यिनै समुदायका व्यक्तिहरू छन्, बाह्य समुदायका मान्छेहरू छन्। र अब म आह्वान गर्न चाहन्छु, हाम्रो मौलिक धर्म संस्कृति भएको नेपाल राष्ट्र हाम्रो साझा हो र ती सम्पूर्ण आदिवासी जनजातिहरूलाई हामी सम्मान गरौँ, जसले डटेर नेपाली धर्म संस्कृतिको पक्षमा उभिएर अक्षुण्ण राख्नु भएको छ मौलिकतालाई। आज यदि नेपाल जीवित छ भनेदेखि मूलतः उहाँकै कारण जीवित छ। उहाँ वैदिक पनि हो, बौद्ध पनि हो, भोन पनि हो, र यो समग्रमा उहाँहरूले बौद्ध र गैर बौद्ध अथवा ब्राह्मण र गैर ब्राह्मण, जाति र जनजाति र गैर जनजाति भनेर कहिल्यै विभेद गर्नु भएन। र जुन विभेदको जुन मलम झलप लगाएर उहाँहरूलाई मौलिक संस्कृतिबाट टाढा पार्ने कोसिस गरिएको छ, आफ्नो जरोकिलोबाट टाढा बनाउने कोसिस गरिएको छ, हामीले गौरवका साथ भन्नुपर्छ। उहाँले दृढताका साथ यी सबै चिजहरूको प्रतिकार गरेर आफ्नो मौलिकतालाई संरक्षित राख्न दृढ सङ्कल्प भइरहनु भएको छ। यो कुरा हरेक नेपालीले सिक्नुपर्छ उहाँबाट र नेपालको मौलिकताको पहरेदारको रूपमा हामी सँगै सधैँ मिलेर अगाडि बढ्नुपर्छ। नेपाल बौद्ध, वैदिक, जैन, बौद्ध, बोन संस्कृति, किरात संस्कृतिको उद्गम स्थल मात्रै होइन, विश्व गुरुको रूपमा यसलाई स्थापित, विश्वका कल्याणको लागि स्थापित गर्ने देश पनि हो र हामी त्यसमा लागि पर्नुपर्छ। हस्त, धन्यवाद।